Sebab dinilai usaha salai pang mereka bahwa usaha gaji kalau kini bumi ke dulu ini Nepal mampu ke dulu mereka atau bisi kabel itu istai mereka usaha dari sampan oleh tim rumah dia. Sozan Dr. Bendri Adamji, Desh Mawan Postik, Desh Wadah Dawad Adyat Jiu, Desh Aspital Kesan Calak Jiu Haru, Diling Pagi Ketim Di Jiu Haru, Desh Aspital Ka Kumcari Bon, Dan Apikar Bondu, Sebuah Ma, Namaskar, Nyanu Awe Badan, इसलिए भरकर पांग रहेगा समाजवादी पार्टी का प्रमुख सचेतक माननीय उमा शंकर अलवरिया जी पहले तो मैं सुमूरी अस्पताल रा सफल शल्यक्रिया गर्नु भएका डॉक्टर बिरेन्द्र यादव लगायत पूरा टीम लाई मैं आपको व्यक्तिगत तौर पर भी र मंत्रालय को तौर पर भी आभार व्यक्त करना चाहन्छु। वास्तवमा हेरी हो भने धेरै गुनासोहरू छन् नेपाल सरकारका पनि जसमध्ये स्वास्थ्य मन्त्रालयको पनि एक्चुअली के छ भने एउटा जुन एटिच्युड बनेको छ मन्त्रालयमा त्यसमा कार्यरत कर्मचारीहरूको हुन त हामीले एक वर्षमा धेरै नै ठाउँमा ल्याउन प्रयास गरेको छौँ र के छ भने मिडिया जगतबाट पनि म हेर्छु धेरै गुनासो छ मेरो व्यक्तिगत थाहा नभएको कुरा पनि न्युजमा हुन्छ मलाई थाहै हुँदैन यो विषयवस्तु पनि थाहा हुँदैन अब हिजो भर्खरै एकजनाले देखाउँदै थिए यस्तो भएछ कि अब त्यो न्युज पढ्यो भने आफू पनि डिप्रेसन हुन्छ थाहा नभएको कुराहरू पनि मिडियाले चाहिँ गरेको हुन्थ्यो त्यो गरेको के हो त्यो विषयवस्तु थाहा हुँदैन राज्य मन्त्रीले गर्यो भने किसिमको मिडिया साथीले म भन्न चाहन्छु यसमा स्पेसली के छ भने अहिलेसम्म के दृष्टिकोण छ भने प्राइभेट भनेको के हो भने माफिया गेन भनेर भन्छौँ हामी गाली गर्छौँ डक्टरलाई गाली गर्छौँ पुलिसलाई गाली गर्छौँ र अलिकति फेरि गए केही गयो भने अरू ठाउँ छैन समस्या भएन पुलिसै काटन हुन्छ यो अस्पताल त लुट्यो भन्ने बित्तिकै यहाँ 50 जना हुनुहुन्छ राम्रो गरेको हो भनेर कोही हुँदैन हामी यस त्यो सिरियस कुरा हो हस्पिटल भनेको सिरियस विषय हो अहिले भर्खरै हामी जो कहिले पनि भएको थिएन अहिले आचार संहिता बनायौँ जहाँ पनि हेर्छौँ अस्पताल छ अलि अस्पताल हो भने एउटा पेसेन्ट तपाईँ 10 दिन घरमा राख्नुभयो तपाईँमाथि केस हुँदैन 1 घन्टामा ल्याउनुभयो अस्पतालमा मऱ्यो भने 1 घन्टामै पुरा दोषी डक्टर भयो तोडफोड सुरु भइहाल्छ त्यसैले यस सम्बन्ध पनि हामी भर्खरै एउटा अस्ति गृहमन्त्री समेत राखेर यो कुरा गर्यौँ सही छानबिन भयो भने पेसेन्टको गार्जियन नै पर्छ समातिन्छ त्यसमा सुरुमा ल्याउँदैन पछि गएर चाहिँ एकछिनमा चाहिँ यहाँ भगवान् होइन यदि अस्पतालमा सही बाँच्ने हो भने मान्छे केही नगरिकन पहिला अस्पतालै बनाउँछ धेरै कुरा के हुन्छ भने डक्टरको पनि बियोन्ड हुन्छ स्टाफहरूको पनि बियोन्ड हुन्छ ठिक छ कहीँ लापरवाही यस्तो भएको छ भने त्यसको सही छानबिन हुनुपर्छ तर त्यो एकजनालाई केही भयो अब त्यो अस्पतालमै अब ठुलो हङ्गामा भयो भने त्यसले गर्दा धेरैजनाको ज्यान जान सक्छ त्यसको जिम्मा फेरि कोले त्यसैले चाहिँ यस्तो समस्याहरू छन् यसमा चाहिँ म सबै पक्षलाई सजग भए गयो भने राम्रो हुन्छ
नेपालको अहिलेको स्थिति हेर्नुहुन्छ भने हुन त हामी कोसिस गरिरहेछौँ कि आउने दुई तिन वर्षमा नेपाल सरकारको पनि धेरै अस्पताल हुनेछ। अहिले नि हामी जम्मा 115 हस्पिटल थियो अहिलेसम्म, पर साल नै 76-76 251 थपेँ। त्यसपछि भएकोलाई पनि अब यो भादो महिनामा हामी जहाँ 200 त्यहाँ हामी कमसेकम नेपाल सरकारको जुन 19 सेन्ट्रल हस्पिटल छ ऊ 500 बेड बनाउने हाम्रो ओएनएमए गरिरहेछौँ। धेरै ठुलो मात्रामा चाहिँ इन्टेक हुन्छ, डक्टरदेखि लिएर स्टाफ नर्सदेखि लिएर प्यारामेडिकदेखि लिएर अरू सबै कर्मचारीहरू हामी राख्छौँ। तर अहिलेको स्थितिमा हेर्ने हो भने जम्मा 24,000 बेडमध्ये मात्र नेपाल सरकारको 7,000 बेड छ, 17,000 बेड चाहिँ प्राइभेट हो। त्यो 17,000 बेडलाई तपाईँ मान्नुहुन्न भने नेपाल सरकार स्वास्थ्य सेवा दिन सक्दैन, यो भन्न मलाई कतै पनि कहीँ पनि हिचकिच छैन। अस्ति पनि 12 कहीँ यति ठुलो दुर्घटना भयो, यदि त्यहाँ नेसनल मेडिकल कलेज नभएको भए, त्यहाँ वीरगन्ज हस्पिटल अरू प्राइभेट सेक्टरको नभएको भए, मात्र सरकारी अस्पतालले उत्रेको गाह्रो छ। र केही नियमहरू छन् जुन हाम्रो ऋषि दास साहबले लाई त के छ भने तपाईँको यो मृगोला सम्बन्धी नै एउटा सुरुवात गर्ने व्यक्तिको रूपमा मान्छेले चिन्छ। उहाँले वीर हस्पिटलमा स्थापना गर्नुभयो, अरू ठाउँमा पनि मृगोला सम्बन्धी चाहिँ सेवाहरू विस्तार गर्नुभयो र आज उहाँले चाहिँ यहाँ पनि जुन सेवा यहाँसम्म पुर्याउनु भयो त्यसको लागि पनि म उहाँलाई बधाई दिन चाहन्छु। उहाँले जुन इन्करेज गर्नुभएको छ र अहिलेसम्म मात्र मानव प्रत्यारोपण जसमा पनि 5-6 महिनाको लाइन छ, अहिले एकातिर उहाँले प्रिभेन्सनको कुरा गर्नुभयो, हाम्रो खाद्य पदार्थ त्यसमा युज हुने इन्सेक्टिसाइड्स कहिले पनि म हेर्छु कि म टेप्सी कुरातिर बस्छु त्यहाँबाट निस्कन्छु केही फोहर खोलामा चाहिँ मुलाहरू पखालेको हुन्छ, त्यो सम्बन्धमा हाम्रो पत्रकारजीहरू केही लेख्नुहुन्छ, जुन राम्रो काम गर्छु त्यसैमा अवरोध हुन्छ। हुन त होइन, धेरै कुरा यस्तो हुन्छ जसमा सजग गराउनै पर्छ, तर अब डाक्टरले जुन कुरा गर्नुभएको छ नेपाल सरकारको कतिको बजेट छ, हामी एउटा लो इन्कम कन्ट्रीको मान्छे, विदेशको कुरा गर्नुहुन्छ विदेशमा 35-60% ट्याक्स मान्छे दिन्छ, यहाँ कति पर्सेन्ट ट्याक्स बुझाउँछ फेरि छ। तापनि मृगौला केसको लागि तपाईँको 450,000 रुपियाँ अपरेसनभन्दा पूर्व अपरेसनको समयमा नेपाल सरकारले 4,00,000 रुपियाँ र पछि चाहिँ 1,00,000 रुपियाँ औषधि खानको लागि 5.5 लाख रुपियाँ विनियोजित गरेको छ। र नेपाल जस्तो देशमा जति यसले मृगौलाको चाहिँ प्रत्यारोपण भइरहेको छ जति सहज रूपमा यस्तो ल कानुन यति फिजिबल भएछ कि जुनसुकै पनि रिलेटिभले दिन पाउने मामा मामी काका काकी जसले पनि त्यो रिलेसनमा छ भने दिन सक्ने यस्तो विश्वमा कहीँ छैन, त्यस्तो चाहिँ सहजीकरण नेपालले गरेको छ। र वास्तवमा अस्ति नै हामी कहाँ एउटा फाइल आएको थियो कि प्राइभेट हस्पिटलले पनि सरकारी दरमा काम गर्नुपर्छ, मुटुको अपरेसन जति शहीद गङ्गालालले गर्छ त्यतिकैमा चाहिँ पनि प्राइभेटले गर्छ, तर हामी त्यो फाइल रोक्नु यो न्यायोचित होइन। अब यसलाई पत्रकार बन्धु जस्तो लेख्नुहोस् किनभने 2,500 रुपियाँमा हामी सरकारीलाई दिन्छौँ डायलिसिस गर्नलाई, त्यसमा मसिन म नेपाल सरकारले किनेर दिएको हुन्छ, त्यसमा भएको कर्मचारीको तलब नेपाल सरकारले दिएको हुन्छ, र त्यसै दर रेटमा म प्राइभेटसँग खोज्छु भने चोरी गर्छ प्राइभेटले अनि मात्र सक्छ, किनभने 5 पेसेन्ट हुन्छ त्यो 10 रिपोर्ट बुझाउँछ, त्यो चोरी नगर्न दिनलाई
एउटा न्यायचित ढङ्गले हामीले रेप तोक्नै पर्छ। हाम्रो उपप्रधानमन्त्रीले पनि भन्नुभयो फाइल उठाउने व्यक्तिहरू को को छन्, किन यस्तो तयारी हुन्छ, यसको मतलब हो प्राइभेटले चाहिँ काम नगर्छ र सरकारले गर्न सक्दैन। पत्रकार बन्द गर्ने भेट्नुभएको चाहिँ छैन, थाहा छैन, म सक्दिनँ खान सक्दिनँ भनेका व्यक्तिहरू छन् भने यो चाहिँ ठुलो दुर्भाग्य हुन्छ। र यो ठुलो कुरा छैन, सरकारले चाहेको खण्डमा योभन्दा अगाडिको मन्त्रीमण्डलमा एउटा घोषणा गरिएको थियो निर्मला रोगीका बिरामीहरूलाई 5,000 रुपियाँ दिने। किन 5,000 दिने? खानुभन्दा औषधि बाँडिदिनुहोस् न, इम्युनो सप्रेसिङ मेडिसिन बाँडिदिनुहोस्, डायलिसिस रोकिनुपर्छ, डायलिसिस गर्नु अगावै हामी ट्रान्सफर गर्न चाहन्छौँ। अहिलेको के ट्रेन्ड छ, किडनी फेलियर देखिरहेछ, वर्षौँदेखि किडनी फेलियर देखिरहेछ, हामी भन्छौँ त्यसलाई चाहिँ पुरेर बस, फिस्टुला बनाऊ, डायलिसिस गर, त्यो डोनर खोज। होइन, तपाईँको किडनी फेलियर भएको 10% मात्रै फङ्सन छ भने तपाईँ तत्काल डायलिसिस नगरिकन प्रत्यारोपण जानुहोस्। डायलिसिसको खर्च सरकारको जोगियो, यो जोगाउनको लागि सुनेहरू लिडरसिप रोल लिन तयार छ। र एउटा कुरा भन्नुपर्ने के जरुरत छ भने मृगोला प्रत्यारोपण गर्दा हामीले ओसेलमा परेको दाताहरू जानुहोस्। एउटा कुरा, हामी हिन्दू राज्य, हामीलाई के भनिन्छ, परोपकार पुण्य भनिन्छ। हामीसँग भएको एउटा मृगौला अर्को व्यक्तिलाई दिनु त्यो जतिको महा पुण्य कहीँ होला छैन। यदि कुनै परिवारमा मृगौला फेलियर कोही व्यक्ति छ भने त्यो व्यक्तिलाई मृगौला दान दिने व्यक्तिको होडबाजी हुनुपर्ने त्यो व्यक्तिको, किनभने यदि पुण्य छ र महापुण्य छ भने आज बुझेका छैनन्। रोगी छन् भने एउटा मृगौला दिएर महापुण्य कमाउन सकिन्छ भन्नेतर्फ हाम्रो सोच जानु पर्यो। त्यसैले रोगको उपचार गर्ने, रोगको उपचार गर्दै जाँदाखेरिको वर्गबाट के भन्छ, प्रिभेन्सन इज बेटर देन क्योर। अब मृगौला बिग्रे व्यक्तिलाई त ट्रान्सफर गर्नै पर्यो, डायलिसिस गर्नै पर्यो, तर मृगौला रोगीको सङ्ख्या जुन हाम्रो भनिन्छ नि 30 लाख व्यक्तिमा मृगौलाको रोगी समस्या छ, 3 लाख व्यक्ति अहिले पनि नेपालमा मृगौला बिगाएर बसेका छन्, उनीहरूलाई थाहा पनि छैन। 30,000 व्यक्ति नराम्रोसँग मृगौला बिगारेका छन्, 3,000 व्यक्ति प्रत्येक वर्ष बाँच्नको लागि डायलिसिस चाहिन्छ। र हामीले अहिले गरेको 30-31 वर्षको पुरस्कार त के हो, 4,500 मान्छेको प्रत्यारोपण गरेका छन्, के अरे डायलिसिस गरेका छन्, भनेपछिको रूपमा हामीले गरेको कुरा चाहिँ धेरै कम छ। यो हामीले गर्दै गर्नुपर्छ, प्रत्यारोपण राम्रोसँग गर्दै गर्नुपर्छ, तर के गर्नुपर्छ, रोकथामको लागि पनि मलाई छ सुमेरु अस्पतालले अगाडि बढ्नुपर्नेछ। मन्त्रीज्यू, अरबौँ रुपियाँ डायलिसिसमा खर्च भएको छ, तर करोडौँ रुपियाँ छुट्याइदिउँ न, करोडौँ रुपियाँ मृगौलाको बारेमा चेतना जगाउने काममा मलाई छ हामी सबै, त्यो डाक्टरले भ्याउँदैन, डाक्टरलाई फुर्सद छैन, डाक्टरको टिमले आउन सक्दैन, पत्रकार बन्द गरेर आउनुपर्छ। हप्ताको एकपटक पर्यावरणको पिरियडमा, वर्षको एकचोटि, विश्व मृगौला दिवसको बेलामा मात्रै त्यो आर्टिकल लेखेर हुँदैन, हरेक दिन व्यक्तिलाई भन्नु पर्यो तिम्रो मृगौला रोगको बारेमा तिमी सचेत छौ कि छैनौ, लक्षण छैन भन्दैमा मृगौला रोग होइन भन्न पाउँदैनौ, त्यो बारेमा भन्नको लागि पैसा चाहियो मन्त्री, त्यो पैसा नभएको नहुने रहेछ, त्यसले पैसाको बन्दोबस्त गर्नुपर्नेछ। त्यसैले यो प्रत्यारोपण एउटा इन्डिकेसन हो, हामी सक्षम छौँ, गर्न सक्छौँ, र मलाई छ सातै प्रदेशमा प्रत्यारोपण गर्नको लागि, किनभने डाक्टर वीरेन्द्र हामी अङ्ग प्रत्यारोपण समन्वय समितिमा पनि छौँ, हामी के भन्न चाहन्छौँ भने सातैवटा प्रदेशमा प्रत्यारोपण गर्ने अस्पताल खडा गर्नको लागि सायद मलाई छ सुमेरु अस्पतालले नाइन भन्ला अभिचित, हामी हात पठाउन चाहन्छौँ, राम्रो काम गर्न चाहन्छौँ, त्यसैले सबैको सहयोग मिलोस्। यसमा धेरै व्यक्तिको मेहनत, धेरै व्यक्तिको लगानी, धेरै व्यक्तिको चाहिँ प्रयास छ, र यो प्रयास सफल छ, गर्न सकिन्छ भन्ने कुरा देखेको हुँदाखेरि म लामो कुरा नभनिकन के भन्न चाहन्छु भने मन्त्रीज्यूबाट मृगौला प्रत्यारोपण सबै रूपमा जुन हामीले माग गरेका छौँ 4 लाख रुपियाँ प्लस एटिजीको रूपमा स्वीकृति प्रदान होस्,
र सकेसम्म छिटो इम्युनो सप्रेसिभ मेडिसिन बिरामीले किनेर खानु नपर्ने व्यवस्था भइदियोस् र मृगौला रोगको बारेमा जानकारी गर्ने कार्यक्रम देशव्यापी रूपमा सञ्चालन गर्ने कामको रूपमा हामी अगाडि बढौँ। यसमा सुमेरु अस्पताल राष्ट्रिय निवारजा केन्द्र हामी साथ साथमा अगाडि बढ्न र हेल्प गर्न तयार छौँ भन्दै यहाँहरूको अमूल्य समयको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com